हेलो साथीहरु, आज मेरो आमाले मलाई टीका लगाइदिनुहुन्छ। अनि पहिला सुरुमा मेरो बाबाको पाली हो होला। ल हेर कस्तो राम्रो हुनुहुन्छ होला टीका लगाएर। कुन पैसा पाउँदो रहेछ पाउनु हुनु रहेछ म हेर्छु। केलाई अब टीका लगाइदिँदै हुनुहुन्छ। यहाँ बिचमा बसाइदिनुहुन्छ। जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि शिवा नमस्तुते सर्वे मङ्गलमाङ्गल्यं शिवे सर्वार्थसाधिके शरणत्वम्बके गौरी नारायणी नमस्तुते ब्रह्मा करोति दीर्घायु विष्णु करोति सम्पदा हरिहर दीपापानि गायत्री रक्षितं मृता सदा वसन्त वैकुण्ठं सदा दर्शन केशवं सदा प्रातिलोकेषु सदा जीवी सदा सुखी। नवदुर्गा भवानीको प्रसादले सधैँभरि सुखी रहनु निरोगी रहनु चिताको पुरोस् शत्रु सबै बैरी हुन्। अब तिमीलाई जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि सर्वै मङ्गलमाङ्गल्यं शिवे सर्वार्थसाधिके शरणत्वम्बके गौरी नारायणी नमस्तुते ब्रह्म करोति दीर्घायु विष्णु करोति सम्पदा हरिहर दीपापानि गायत्री रक्षकं चण्डिका सदा वसन्त वैकुण्ठं सदा दर्शन केशवं सदा प्रातिलोकेषु सदा जीवी सदा सुखी। निरोगी हुनु सन्त होस् राम्ररी सफलताका पूर्वक हाम्रो कार्य सफल होस्। नवदुर्गा भवानी सधैँभरि रक्षा गर्नुहोस्। पर्दैन फुटाइ ल बस्नु मजाले सिधा पाउनुपर्छ सिधा हो त्यसो धेरै सिधा पनि होइन। ल जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि शुभ नमस्तुते सर्वै मङ्गलमाङ्गल्यं शिवे सर्वार्थसाधिके शरणत्वम्बके गौरी नारायणी नमस्तुते ब्रह्म करोति दीर्घायु विष्णु करोति सम्पदा हरिहर दीपापानि गायत्री रक्षकं चण्डिका सदा वसन्त वैकुण्ठं सदा दर्शन केशवं सदा प्रातिलोकेषु सदा जीवी सदा सुखी। नवदुर्गा भवानीले सधैँ रक्षा गर्नुहोस्। मामुलाई भनेको मान्नु बाबालाई पनि भनेको मान्नु सबैलाई माया गर्नु ज्ञानी हुनु माम धेरै खानु। अनि हो र म यति मात्रै दिन्छु ल पुग्यो कि अझै थपिदिनु पुग्यो लिनु यति पनि लिनु लिनु अहिले मौका लियो गोडा दिनु यता मलाई तपाईँको गोडा यता दिनु त मलाई यो हातमा अनि यो दुईटा एकै ठाउँ अनि यो यता लु दुर्गा भवानी मातालाई निनु खानुपर्छ नि त्यो हालुवा ब्यागमा आज तेरो कति खोल्दिनु त म खोलिदिन्छु के पकाएर मैले भर्ने गरिदिन आँटेको थियो अलिक भरिएन भाइको लुगा एउटै कलेजी घर बनाइहाल्नु छिट्टै मजाले यो सामान मगाइसक्यो हार्डवेयरलाई पैसा दिन्छु नवदुर्गा माताको बाबाले मामुले लगाइदिनुहुन्छ छोरीलाई आज पार्दै आज त छोरीको पो त भिडियो बन्द गरेर ल ल तपाईँ दही खानु त अलिकति म खान्छु अहिले आज त लु यहाँ हालिहाल्नु न पैसा यो आमाको पैसा मुन्दिनको ल छोरा हाले जाऊ छोरा म हेर न बाबाले तपाईँको पर्स
ल बस खुट्टा मोटो मोटो भएको छ टिका लाग्छ बाबा जस्तै हात राम्रो पढ्नु ज्ञानी हुनु तपाईँले त पढाउनुहुन्छ मैले त पढाइरहेको छु निरोगी हुनु ल खै त मङ्गली जयन्ती तपाईँको मम्मीले पढिसक्नु भन त हामी भन आउँछ नि आउँछ नि अब अप्ठ्यारो त्यो नभएर अब भवानीले सधैँ रक्षा गर्नुहोस् कहाँबाट ल्याउनु भोलि दिपाहरूलाई पनि मम्मी आउनुहुन्छ होला नि टिकालाई लगाइदिनु यहीँ आउनुहुन्छ होला नि उता आउँछन् कि यहीँ आउनु यहाँ पनि लगाइदिनु उता आउँछ नि होला मेरो केला खोइ मेरो केला खोइ मेरो केला खोइ उतै राखिदिएको छु दिनु त म खान्छु केला उता बाप म पनि छु ओए खुदा कुदा कुदा के हो फेरि कसरी केला रा अरू बेला त पस्ने रे हो खान ल कति थोरै दिएको ल ल भयो तरकारी ल्याउँदै ठिक हुन्छ ब्याग नेउरीमा सर्किन के भन्छ लगाइदैन के हुँदैन नटुकु बाप रे कति धेरै पैसा भयो अब त्यो के गुन्डा जस्तो किन त्यो सबै खोल्नु पर्यो लगाइदेऊ न दिनभर लगाइदेऊ कति धेरै पैसा भएछ छोरीको त छोरी खै म लगाइदिएँ अनि त्यो पैसा गरौँ न मामुले भन्नु त्यो पैसा के गर्ने चुल्ठुलोहरू पढ्नु के हुनु ज्ञानी हुनु बुद्धिमानी हुनु मामुलाई धेरै माया गर्नु यसले गर्नु बाबालाई मामुलाई माया गर्नु गर्छ माया बाँसको त लोट खाइहाल्छ तिनीहरूकै बेला त यिनीहरूकै आज बेला बेटा धेरै पैसा के गर्छ अघि खुजुरेमा हाल्छ भरेर अनि फेरि खाली गर्छु फेरि भर्छु भनेको थिएँ के गर्छ भन न क्यान्डी किन्छु क्यान्डी किन्छु पप अफ क्यान्डी खान्छु भनेर छिल्यो अनि पैसामा आँखा लाग्ने जस्तो छ यो ब्याग अर्को ल्याऊ ल काका बुवाको घर जाने होला नि त खुट्टा खुट्टीको लगाइदिनु र पैसामा आँखा लाग्दो गाजलको टिका ल्याइदिनु धेरै अप्ठ्यारो धेरै